दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया छोड्न नभुल्नुहोला। देशभरका सही समाचारहरू तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। नेपाली बजारमा तरकारीको मूल्य आकाशियो। एक छाक तरकारी खान करिब 500 रुपियाँ लाग्ने निलम्बित प्रहरी निरीक्षक विनय कुमारी शाही विरुद्ध पक्राउ पूर्जी जारी। अन्ततः जागिर समेत चैत। यस बारेमा पनि जानकारी दिनेछौँ। अनलाइनबाट 13 लाख भन्दा बढी ठगिएपछि 23 वर्षीय युवकले गरे आत्महत्या। केपी शर्मा ओली विरुद्ध माओवादी र रासोपा खनियो। रासोपालाई जोगाउन किन चाहन्छन् केपी शर्मा ओली र प्रचण्ड, यस बारेमा पनि सम्पूर्ण जानकारी। धौलागिरी हिमालयमा ज्यान गुमाएका 5 जना रसियन आरोहीको शव उठाउन हेलिकप्टर प्रस्थान। साथै गरी प्रचण्ड र देउवा बीच विशेष भेटवार्ता भएको खुलासा। ओली सरकार केही दिनमै ढल्ने सङ्केत। यस बारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। र त्यसैगरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा र केपी शर्मा ओली बीच केमिस्ट्री नमिलेपछि यो सरकार ढाल्नुपर्ने रवि लामिछानेको दाबी। दुर्गा प्रसादले गरे ओली सरकार विरुद्ध भीषण आन्दोलनको घोषणा। यस बारेमा पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग तर्सियो नेकपा एमाले। पूर्व राजा ज्ञानेन्द्र शाह राजनीतिमा सक्रिय। उथलपुथल हुने गणतन्त्रवादीहरू तर्सिए। यस बारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। लोकसेवाले खुलायो अधिकृतदेखि सहसचिवसम्मको पदपूर्तिका लागि विज्ञापन। यस बारेमा पनि जानकारी। कस्तो कस्तोले दिन पाउँछन् आवेदन, यस बारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। माधव कुमार नेपाललाई भए पार्टी फुट्ने सङ्केत। विद्युत प्राधिकरणबाट अरबौं रुपियाँ लुटेको एमालेको आरोप। कुलमान घिसिङ भारत प्रस्थान। र कुलमान घिसिङले प्राधिकरणबाट अरबौं लुटेको प्रमाणसहित नेकपा एमाले गर्यो यस्तो घोषणा। राजनीतिमा खैला बैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रीमतीको हत्या गरेको अभियोगमा एकजनालाई रूपन्दै यानि कि बुटुल प्रहरले पक्राउ गरेको छ। 40 वर्षीय सुनिता भट्टराई चौधरीको हत्या गरेको अभियोगमा देवदह नगरपालिका 9 भलोई बस्ने 50 वर्षीय दशरथ चौधरीलाई प्रहरले पक्राउ गरेको हो। दशरथले चक्कु प्रहार गर्दा गम्भीर घाइते भएकी सुनिताको देवदह मेडिकल कलेज भलोईमा उपचारको क्रममा मृत्यु भएको सूचनाका आधारमा अस्थायी प्रहरी पोस्ट भलोई र इलाका प्रहरी कार्यालय बुटुलबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरी प्रधान कार्यालय बुटुलले जनाएको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीका क्रियाशील सदस्यहरूले बुझाएको सदस्यता शुल्कबाट केन्द्रीय कार्यालय बनाइएको बताएका छन्। सानिपामा जग्गा खरिद र भवन निर्माणमा नेपाली काङ्ग्रेसका सदस्यहरूको मन अपनत्व र स्वामित्व रहेको उनको भनाइ छ। नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय भवन बनाउन किर्तिपुरमा 10 रोपनी 14 आना जग्गा व्यवसायी मिनबहादुर गुरुङबाट दान मार्फत लिएपछि एमाले भित्र र बाहिर पनि यसबारे आलोचना भइराखेको छ। सोही प्रसङ्गमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भनेका छन्, हाम्रो केन्द्रीय कार्यालय हामी आफै बनाएका हौँ। कैयौँ व्यवसायीको ससानो धन पनि यो निर्माणमा सरेक छ, तर मूलतः यसमा पार्टी सदस्यहरूको मन जोडिएको छ। उनले पार्टी कार्यालयमा श्रमिक किसान र सयौं शुभचिन्तक र समर्थकहरूको अपनत्व र स्वामित्व रहेको बताएका छन्। त्यसबेला 4 लाख भन्दा बढी क्रियाशील सदस्यको सदस्यता रकम लेबी यसमा प्रयोग भएको छ। भवन निर्माण सकेर 2063 सालदेखि काङ्ग्रेस सानिपामा सरेको थियो। सामाजिक न्याय सहितको उदार अर्थतन्त्रको नीतिलाई फराकिलो अभ्यासमा नेपाली काङ्ग्रेसले अगाडि बढाएको पनि उनले जिकिर गरेका छन्। शिक्षा, स्वास्थ्य, सञ्चार, ऊर्जा लगायत क्षेत्रमा निजी क्षेत्रले खर्बो लगानी गरेको उनको भनाइ छ। निजी क्षेत्रलाई थप प्रोत्साहित गर्दै देशको ढोकुटीमा राजस्व बढाउने र रोजगारी सिर्जनाको दायरा विस्तारित गर्ने कार्य यति बेला राज्यको विशेष प्राथमिकता रहनुपर्छ, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। निजी क्षेत्रले सामाजिक उत्तरदायित्व अन्तर्गत भूकम्प प्रभावितलाई 1000 घर बनाइदिन सक्ने, गाउँमा शैक्षिक र स्वास्थ्य संस्था भवन बनाउन सक्ने, 100वटा पुल बनाउन सक्ने, रङ्गशाला बनाउन सक्ने पनि उनको भनाइ छ। अझ ठुलो दान लिने दिने भए देशलाई ऋणमुक्त बनाउन निजी क्षेत्रले साथ दिन सक्ने पनि विश्वप्रकाश शर्माको टिप्पणी छ। तर जहाँसम्म पार्टी कार्यालयहरूको कुरा छ त्यो चाहिँ मूलतः पार्टी सदस्यहरूले मिलेर बनाउनु पर्छ। मुठी बटारेर आकाशमा उचाल्नेहरू प्रत्येकले आफ्नो केन्द्रीय कार्यालय बनाउन एक मुठीको योगदान गर्न पाउनुपर्छ। बलियो भावनाहरू गाँसेर हुनुपर्छ। मेरो पनि योगदान छ भनेर प्रत्येकले अपनत्व बोध गर्न पाउनुपर्छ, एमालेलाई लक्षित गर्दै विश्वप्रकाश शर्माले टिप्पणी गरेका छन्। यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको उक्त दानप्रतिको
एमाले भित्रबाट पनि यसको विरोध भइरहेको छ भने प्रतिपक्षी दलहरूले पनि विरोध गरेका छन्। सत्तापक्ष नेपाली कांग्रेसले पनि विरोध जनाएको छ। दर्शकहरू आप त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले 3 वर्षका लागि भनेर बनाएको सरकार 3 महिनामा नै आलोचित बन्न पुगेको छ र आज 3 महिना बनेको छ, 3 महिना भएको छ। सर्वत्र निराशा छाएको भन्दै गत असार 30 गते कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएका थिए। गणितका हिसाबले सबैभन्दा ठूला दल मिलेर 2/3 शक्तिशाली सरकार बनेको थियो। 3 महिना अर्थात् हनीमुन पिरियड कामको केही छनक देखाउने अवधि पनि हो। तर 3 वर्षका लागि बनेको दाबी गरेको सरकारले 3 महिनामा नै नागरिकलाई निराशा बनाएको छ। राजनीतिक स्थिरता, विकास निर्माण, अर्थतन्त्रमा सुधार, भ्रष्टाचार नियन्त्रण जस्ता पक्षमा सरकार 3 महिनामा खरो रूपमा उत्रिन सकेको छैन। पहिला 3 महिना अर्थतन्त्र सुधारको एउटा सूचकको रूपमा शेयर बजार बढ्यो। वर्षौंदेखि अल्पत्र पर्दै आएको टीआरसी विधेयक पनि अगाडि बढ्यो। पहिलो महिनाका यी दुई कामले केही सकारात्मक छनक दिएको थियो। त्यसपछिको दोस्रो महिना प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले एकअर्कालाई आश्वस्त पार्नका लागि समय खर्चिए। तेस्रो महिना प्रधानमन्त्रीको अमेरिका भ्रमण, संयुक्त राष्ट्र संघको महासभामा बित्यो। यही बीचमा नै बाढी र पहिरोको वितण्डामा सरकारको कमजोरी, तयारीको सर्वत्र आलोचना भयो। राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले दुई ठूला दलको सरकारले 3 महिनामा औचित्य पुष्टि गर्न नसकेको बताएका छन्। नेपाली कांग्रेस एमालेको शक्तिशाली सरकार बनिसकेपछि जनताले केही हुन्छ कि भन्ने आश र अपेक्षा गरेका थिए। 3 महिनाको कार्यकाल हेर्दा यो सरकारको उपलब्धि औसत र प्रोपोगन्डामा सीमित बनेको छ। ठूला दलको सरकारको औचित्य पुष्टि हुन सकेन। सुशासनदेखि संविधान संशोधनसम्म ठूला कुरा गरियो, तर 3 वर्षका लागि बनाएको सरकार जनता 3 महिनामै निराश हुने परिस्थिति बन्यो। जनता 3 महिनामै अगाइसकेका छन्। भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नमा पनि सरकार चुकेको छ। सातबुँदे सहमति मार्फत गरिएका प्रतिबद्धता अल्पत्र रहेको छ। 3 महिनाकै अवधिमा सरकार अलोकप्रिय बनिसकेको बताइएको छ। दुई ठूला दलले चाहँदा संसदलाई प्रभावकारी काम गर्ने थलो बनाउन सक्छन्, तर महत्त्वपूर्ण विधेयक अल्पत्र पार्दै संसद अधिवेशन अन्त्य गरिएको छ। 2/3 मत भएपछि सरकारले दिनदिनै नागरिकले बुझ्ने गरी काम गर्न सक्छ, तर सरकारका एकपछि अर्को काम विवादित बन्न पुगेका छन्, जसले सरकार थप कमजोर बन्न पुगेको छ। नतिजा दिनै नसकेपछि जनस्तरमा व्यापक नकारात्मक धारणा बन्न थालेको छ। संसदलाई पनि प्रभावकारी बिजनेस दिएर प्रभावकारी बनाउन दुई ठूला दल चुकिसकेका छन्। विपत्तिको पूर्व अनुमानपछि पनि आवश्यक अग्रसरता नलिँदा ठूलो मानवीय क्षति भएको भन्दै सरकारको चौतर्फी आलोचना भएको छ। असोज 10 देखि 12 गतेसम्म भएको अविरल वर्षापछिको बाढी पहिरो र डुबानले काभ्रे, ललितपुर सहित बागमतीका अधिकांश जिल्लामा ठूलो मानवीय र भौतिक क्षति गरायो, तर सरकारले पूर्ण तयारी र विपत्तिपछि भरपर्दो काम नगरेको भन्दै जनमानसबाट आलोचना भइराखेको छ। विपत्तिको पूर्व तयारी गर्न सरकारकै निकायले रेड अलर्ट जारी गरे पनि सरकार फिक्का देखिएको बताइएको छ। सरकारकै निकाय मौसम पूर्वानुमान महाशाखाले अविरल वर्षा हुने भन्दै रेड अलर्ट जारी गर्यो, तर सरकारले पूर्ण तयारी गर्न सकेन। बाढी पहिरोको वितण्डापछि उद्धार, राहत र पुनर्स्थापनामा प्रभावकारी नै काम गर्न सकेन। विपदमा प्रधानमन्त्री विदेशमा घुमफिर गरे, उनको अभिव्यक्ति पनि संवेदनशील देखिएन। त्यसैले सरकारप्रति जनतामा दिनदाडै नकारात्मक धारणा बढ्न थालेको छ। भ्रष्टाचार र सुशासन, सहकारी ठगी प्रकरण, गिरिबन्धु टी एस्टेट काण्डमा सरकारले ठोस स्टेप लिन सकेन। विवादित व्यापारी मिनबहादुर गुरुङले एमालेको पार्टी कार्यालय बनाउन 10 रोपनी भन्दा बढी जग्गा दिएको र बनाउने जिम्मा लिएको विषयले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीभित्रै आलोचित बन्न पुगेका छन्। भ्रष्टाचारको मुद्दामा प्रतिवादी भएका विवादित व्यवसायी मिनबहादुर गुरुङले जग्गासहित एमाले पार्टी कार्यालय भवन निर्माण गरिदिने विषय बाहिर आएको छ। यसमा पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहेको प्रष्टै देखिन्छ। कुन उद्देश्यले दानमा जग्गा र कार्यालय उपहार दिन लागेका हुनु भन्ने घाम जस्तै छर्लङ्ग देखिएको छ। यसैले प्रधानमन्त्री र एमाले प्रति व्यापक वितृष्णा बढ्दै गएको छ। यो 3 महिना प्रारम्भिक समय हो, तर असफलताको दिशातर्फका यस्ता गतिविधिले सत्तारूढ पार्टीमा अन्तर्विरोध आउने पक्का देखिएको छ। लाखौं सदस्य भएको पार्टीले विवादित व्यापारीलाई कार्यालय बनाउन दिएको विषय पार्टीभित्रै आलोचित बनेको छ। केन्द्रीय कार्यालय बनाउन भन्दै एमाले गत फागुनमा प्रत्येक सङ्गठित सदस्यबाट 100 रुपियाँ उठाउने निर्णय गरेको थियो, तर आफ्नै पार्टीको निर्णय विपरीत ओली प्रधानमन्त्री भएकै बेला विवादित काम भएकाले उनको आलोचना सुरु भएको हो। सुशासन प्रत्याभूत गर्ने घोषणा
गरेर बनेको सरकार र प्रधानमन्त्रीले आफै विवादास्पद काम गरेपछि आलोचनाका लागि अरू विषय नै नचाहिने बताइएको छ। काङ्ग्रेस र एमाले राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता कायम गर्न, संविधानको अभ्यास समीक्षा गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समानुपातिक समावेशी प्रतिनिधित्वलाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्ने विषयलाई मुख्य प्राथमिकतामा राखेको दावी गरेका छन्। दुवै दल सम्मिलित सरकारको काम यी उद्देश्य प्राप्तितर्फ छैन। आफ्नो प्रतिबद्धतालाई व्यवहारमा कारण गराउनुको सट्टा सरकारको स्थायित्वको चिन्ता दुवै दलका नेतामा बढी देखिएको छ। साउन 6 गते विश्वासको मत लिँदा नै प्रधानमन्त्री ओलीले एकपछि अर्को नतिजा दिएर काम गर्ने बताएका थिए। तर नेपाली काङ्ग्रेससँग आलोपालो सरकारका लागि भएको 7 बुँदे सहमतिप्रति प्रतिबद्धता जनाउने उनले समय खर्चिएका छन्। ओलीले 2083 असार 30 गते 2 वर्ष पुग्नुभन्दा 1 हप्ता अगाडि नै सत्ता छान्ने बताउँदै आएका छन्। ओलीले सार्वजनिक कार्यक्रम र केन्द्रीय कमिटीको बैठकमा समेत सत्ता समीकरण 2084 सम्म जाने दावी गर्दै आएका छन्। नेपाली काङ्ग्रेसले पनि केन्द्रीय समितिको बैठकबाट गत भदौ 16 गते अहिलेको सत्ता समीकरण 2084 को चुनावसम्म जाने निर्णय गरेको थियो। देउबाले त भदौ 17 गते निजामती कर्मचारी युनियनको स्थापना दिवस कार्यक्रममा प्रतिस्पर्धी एमालेसँग समस्या आए पनि मिलेर अगाडि बढ्ने बताइसकेका छन्। तर देउबाले यस्तो भने पनि नेपाली काङ्ग्रेसभित्र यो समीकरणलाई लिएर समान मत छैन। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले प्रतिस्पर्धी नेकपा एमालेसँगको समीकरणलाई लिएर प्रश्न उठाउँदै आएका छन् भने यो गठबन्धनलाई अब अगाडि लैजानुको अर्थ नरहेको बताउन थालेका छन्। प्राथमिकतापूर्वक दुवै दलले संविधान संशोधनको नाराले अगाडि सारेका थिए। राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणाली, प्रदेश र स्थानीय तहका विषयमा केही हेरफेर गर्ने लोकप्रिय नारा दुवै दलले अगाडि सारेका थिए। तर अझैसम्म पनि संविधानका के विषयमा संशोधन गर्न खोजेको भनेर प्रष्ट चित्र दुवै दलले अगाडि सार्न सकिरहेका छैनन्। बरु साना दललाई सिद्धाउन चाल चलेको भन्दै काङ्ग्रेस र एमाले रक्षात्मक बन्नुपर्ने स्थिति आइपुगेको छ। सरकारलाई प्रभावकारी बनाउने भन्दै प्रधानमन्त्री ओलीले गत भदौ 27 गते सबै मन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेका थिए। मासिक र चौमासिक समीक्षा गर्ने गरी 21 जना मन्त्रीसँग कार्य सम्पादन सम्झौता भएको थियो। मन्त्रीहरूले 1 वर्षमा गर्ने कामको प्राथमिकता तोकिएको थियो। सम्झौता भए पनि यो अनुसारको नतिजा भने आएको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। कुलमान घिसिङका भ्रष्टाचार र अनियमितताका विषय जब जब सत्तामा आउँछन् त्यसपछि उनी ती विषय ओझेलमा पार्न आफ्नो कृत्रिम छविको बढाइ चढाइ गर्न लागि पर्छन्। अहिले पनि नेपाल सरकारले कम्तीमा 15वटा बदमासीको फेररिस्त सहित स्पष्टीकरण सोधेर कारबाही प्रक्रिया अगाडि बढाएपछि अख्तियार दुरुपयोगको अनुसन्धान आयोगलाई समेत छानबिनका लागि दबाव सिर्जना गरेको छ। सञ्चार माध्यममा समेत उनका बदमासीका विवरण छताछुल्ल भइसकेका छन्। यस्तो बेलामा उनले आफ्नो पक्षमा जनमत सिर्जना गर्न मुख्यतः 2वटा अस्त्र प्रयोग गरेको देखिँदैछ। पहिलो अस्त्रका रूपमा उनले भारतमा नेपाली बिजुली निर्यात गरेको विवरण सञ्चार माध्यममा पठाइरहेका छन्। उनले पठाएको विवरण अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो 2 महिनामा 7 अर्ब 54 करोड 61 लाख रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। साउन र भदौमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 2 करोड 92 लाख युनिट विद्युत भारततर्फ निर्यात गरी सो रकम आर्जन भएको प्रचार उनले गरेका छन्। तर उनले निर्यातबाट भएको आम्दानी देखाउँदा आयातबाट कति रकम बाहिरियो भनेर उनले उल्लेख गर्दैनन्। नेपालीलाई अँध्यारोमा राखेर भारतलाई कौडीको भाउमा बिजुली बेच्ने र भारतबाट महँगोमा बिजुली किन्ने उनको शैली अब सबैले थाहा पाइसकेका छन्। त्यस्तै सरकारले उनीमाथि कारबाहीको डन्डा उठाए लगतै उनले एक सूचना जारी गरी बक्यौता महसुल सम्बन्धी सूचना जारी गरेका छन्। सरकारले स्पष्टीकरण सोधेको भोलिपल्टै उद्योगीलाई लक्षित गरेर डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरेको भन्दै यसअघि जस्तै घिसिङले गोरखापत्रमा सूचना छपाएर 49वटा उद्योगको नाम र रकम छरपष्ट पारिदिए। घिसिङसँगै उनको संरक्षक दल माओवादी केन्द्रका नेताहरूले पनि यो सरकारले उद्योगीसँग पैसा खाएर बक्यौता उठाउन नदिएको आरोप लगाइरहेका छन्। यसअघि घिसिङले नै बक्यौता नतिरेको भन्दै पटक पटक उद्योगको लाइन काट्दै जोड्दै आएका थिए। यति मात्रै होइन, उनले प्राधिकरणबाट ताकेता गरे जस्तो गर्ने र प्रचण्डले उद्योगीलाई बालुवाटारमा बोलाएर कुरा मिलाउने गरेका थिए। यद्यपि मन्त्रालयले सोधेको स्पष्टीकरणमा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौताबारे उल्लेख गरिएको छैन। घिसिङमाथि सोधिएको स्पष्टीकरणमा प्राधिकरणको कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली संशोधन सहितको एवं आर्थिक प्रशासन विनियमावली संशोधन समेत र सोसँग सम्बन्धित विगत 4 वर्षको अवधिमा सञ्चालक समितिले गरेका विभिन्न नीतिका निर्णयहरू पनि माग गरिएको छ।
त्यस्तै प्राधिकरणको सञ्चालक समितिले कार्यकारी निर्देशकलाई प्रत्यायोजन गरेको अधिकारको विवरण, छिमेकी मुलुकहरूका व्यावसायिक संस्थाहरूसँग गरेको विभिन्न मितिका सम्झौता एवं समझदारी पत्रहरूको विवरण पनि स्पष्टीकरणमा माग गरिएको छ। विद्युत प्राधिकरणका सहायक कम्पनीहरूमा रहेको प्राधिकरणको शेयर संरचना एवं ती कम्पनीहरूको सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने पदाधिकारी र ती कम्पनीहरूमा प्राधिकरणको तर्फबाट अहिले काजमा खटिएका कर्मचारीहरूको विवरण पनि मन्त्रालयले कुलमान घिसिङसँग माग गरेको छ। प्राधिकरणका सहायक कम्पनीहरूको विगत 4 वर्षको वित्तीय विवरणसँगै प्राधिकरणले विद्युत खरिद सम्झौता गरी सञ्चालनमा रहेका आयोजनाहरूबाट पावर इभ्याकुएसन पूर्ण रूपमा हुन नसकेको अवस्था भई वैकल्पिक मार्ग प्रयोग गरिएका आयोजनाहरूको विवरण पनि स्पष्टीकरणमा माग गरिएको छ। हिमाल पावर लिमिटेडद्वारा प्रवर्धित 60 मेगावाटको खिम्ती एक जलविद्युत आयोजनासँग स्वामित्व हस्तान्तरणबारे विद्युत प्राधिकरणले गरेको वार्तासँग सम्बन्धित विवरण पनि माग गरिएको छ। त्यस्तै विगत 4 वटा आर्थिक वर्षदेखि प्राधिकरणका विभाग निर्देशनालय र कार्यकारी निर्देशकबाट स्वीकृति भएका बोलपत्र सम्बन्धी विवरण पनि स्पष्टीकरणमा माग गरिएको छ। विगत 4 वर्षमा भएको सञ्चालक समिति सदस्यहरूको विदेश भ्रमण सम्बन्धी विवरणसँगै ती भ्रमणसँग सम्बन्धित खर्चको विवरण र भुक्तानीको स्रोत पनि स्पष्टीकरणमा मागिएको छ। डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी विद्युत प्राधिकरणले उठाउन बाँकी रहेको महसुल सम्बन्धमा सञ्चालक समितिमा पेश भएका विभिन्न प्रतिवेदन एवं सो महसुलका सम्बन्धमा सञ्चालक समितिबाट विभिन्न मितिमा भएका निर्णयहरू पनि मन्त्रालयले माग गरेको छ। त्यस्तै प्राधिकरणले विभिन्न बोलपत्र मार्फत खरिद गरी जडान हुन बाँकी स्टोरमा मौजाद रहेका ट्रान्सफर्मरहरूको अद्यावधिक विवरण पनि माग गरेको छ भने अहिले बोलपत्र आह्वानका लागि तयारी भइरहेको स्मार्ट मिटर लगायतका वस्तु सामग्रीको विवरण पनि माग गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डडेलधुरामा रात्रि बस दुर्घटना हुँदा एक शिशुसहित 4 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। कञ्चनपुरको महेन्द्रनगरदेखि बैतडीको पुरचौडी जाने गरेको पवनदूत यातायातको ना 8ख1078 नम्बरको बस मंगलबार राति 11:30 बजेतिर डडेलधुराको अमरगढी नगरपालिका 7 खर्से खारमा दुर्घटना भएको हो। दुर्घटनामा परेर 2 महिला, 1 पुरुष र 1 शिशुको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी महानिरीक्षक तथा प्रवक्ता उपेन्द्र बहादुर बमले जानकारी दिएका छन्। मृत्यु हुनेमा बैतडीको पुरचौली नगरपालिका 3 का 45 वर्षीय जयमती बोहरा, सोही ठाउँकी अन्दाजे 20 वर्षीय कमला बोहरा, उनका नाबालक छोरा र सोही ठाउँकी 22 वर्षीय सहदेव बोहरा रहेको उनले बताएका छन्। दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइते हुनुमा पुरचौडी नगरपालिका 7 का 24 वर्षीय नवराज साउद, वडा नम्बर 6 का 24 वर्षीय राजेन्द्र साउद, कञ्चनपुरको कृष्णपुर नगरपालिका 4 का 25 वर्षीय दिनेश साउद, डडेलधुराको आलीताल गाउँपालिका 1 का 21 वर्षीय मुकुन्द बोहरा, दार्चुलाको मारमा गाउँपालिका 5 बस्ने 34 वर्षीय विमला महता, कृष्णपुर नगरपालिका 5 की 65 वर्षीय धनमती साउद घाइते भएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् आजको तरकारीको मूल्यबारे जानौँ। काठमाडौँमा आज बोडी, बरेला, च्याउ, चम्सुरको साग लगायत केही तरकारी र फलफुलको भाव बढेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको मूल्य सूची अनुसार तने बोडीको भाव बढेर प्रति केजी 90 रुपियाँ पुगेको छ भने लोकल परवल 85, चिचिनो 45 रुपियाँ, घिरोला 75 रुपियाँ, सलगम 110 रुपियाँ, बरेला 116 रुपियाँ 57 पैसा, चम्सुरको साग 276 रुपियाँ 67 पैसा तोकिएको छ। त्यसैगरी कन्या च्याउको भाव बढेर प्रति केजी 152 रुपियाँ, गिजको साग 286 रुपियाँ 87 पैसा, सेलगरी र पुदिना 950 रुपियाँ प्रति केजी, अदुवा 210 रुपियाँ, भेड खुर्सानी 276 रुपियाँ 67 पैसा र रोक टमाटर 226 रुपियाँ 67 पैसा कायम गरिएको छ। गोलबेडा केजी प्रति केजी 140, सानो लोकल गोलबेडा 55, गोलबेडा सानो टनेलवाला 60, रातो आलु 95, रातो आलु भारतीय 60, आलु रातो मुडे 80, भारतीय प्याज सुकेको 103 रुपियाँ तोकिएको छ। नेपाली बजारमा यतिखेर तरकारीको मूल्य आकाशिएको छ। दर्शक महानुभाव, त्यसगरी दशैं मनाउन गाउँ गएका फर्किने क्रम बढेको छ। नेपालीहरूको महान चाड बडा दशैं मनाउन काठमाडौँ उपत्यका बाहिर गएकाहरू फर्कन थालेपछि काठमाडौँ भित्रिने नाकामा भिड देखिएको छ। काठमाडौँको कलङ्की, थानकोट, भक्तपुरमा नाकामा सवारी साधनको लामो लाइन छ। दशैंको नवमी र दशमीका दिन काठमाडौँ उपत्यकामा यातायात सुनसान जस्तै भए पनि बिस्तारै गाउँ गएकाहरू उपत्यका नै फर्किने क्रम बढेसँगै सडकमा चहल पहल बढेको हो। गाउँबाट फर्किनेहरू सडकमा सामान र बालबालिका सहित उभिएको देख्न सकिन्छ।
दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आश्विन शुक्लपछि चतुर्दशी र पूर्णिमा पनि आजै परेकाले मानिसजनबाट आशीर्वाद स्वरूप नवदुर्गाको प्रसादका रूपमा यस वर्षको बडा दशैंको टीका र जमरा लगाउने दिन आज अन्तिम हो। सूर्योदय कालमा चतुर्दशी र मध्यरातमा पूर्णिमा तिथि परेकाले कोजाग्रत र पूर्णिमा आज परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। साँझमा पूर्णिमा तिथि पर्दा गरिने पूर्णिमा व्रत भने कार्तिक 1 गते बिहीबार परेको समितिका सदस्य एवं वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका प्रमुख प्राध्यापक देवमणि भट्टराईले जानकारी दिएका छन्। यसैले आज मान्यजनहरूबाट नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने अन्तिम दिन हो। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजयादशमीका दिनदेखि सुरु भएको टीका र जमरा लगाउने क्रमको आज अन्तिम दिन हो। मान्यजन टाढा टाढा हुने आफन्त विजयादशमीदेखि आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न घर घरमा जाने गर्दछन्। आफन्त टाढा हुनेका लागि बडा दशैं नवदुर्गाको प्रसाद र आशीर्वाद लिनुका साथै भेटघाट गर्ने अवसर पनि हो। अष्टमी र महानवमीका दिन सुनसान प्राय देखिएको राजधानीमा विजय दशमीदेखि नै चहल पहल बढ्न थालेको छ। निधारमा रातो टीका र जमरा लगाएका नागरिक मान्यजनको हात टीका लगाउन गइरहेका देखिन्छन्। बडा दशैंको सार्वजनिक विदा सोमबार सकिएर मंगलबारदेखि सरकारी कार्यालय खुलेका छन्। टीका र आशीर्वाद थाप्ने क्रम भने कोजाग्रत पूर्णिमामा अखिल बलि पूर्ति नभएसम्म निरन्तर चलिरहने शास्त्रीय व्यवस्था रहेको छ। यस वर्ष आज अखिल बलि पूर्ति र कोजाग्रत र पूर्णिमा तथा कार्तिक 1 गते बिहीबार पूर्णिमा व्रत परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। कोजाग्रत पूर्णिमाका दिन राति जागराम बसी महालक्ष्मीको पूजा आराधना गरिन्छ। कार्तिक 1 गतेदेखि नेपालीको महान चाड बडा दशैं समापन हुने भएको छ। दर्शक महानुभाव यसपालिको दशैं कसरी मनाउनु भयो, कस्तो रह्यो तपाईहरूको दशैं? देशभित्र मनाउनु भयो अथवा देश बाहिर मनाउनु भयो? यसपालिको बडा दशैंले तपाईहरूको सुख शान्ति उल्लासमय रहोस्, जीवन सधैँभरि हाँसी खुसी रहोस्, आर्थिक विकास होस्, आर्थिक उन्नति प्रगति होस्। विदेश भ्रमणमा हुनुहुन्छ भने तपाईको भ्रमण सफल रहोस्। विदेश पढ्न जाँदै हुनुहुन्छ भने तपाईको विदेश यात्रा, वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने तपाईको वैदेशिक यात्रा पनि सुखमय रहोस्। यसपालिको बडा दशैंले तपाईको परिवारमा खुशीमय छाओस्, सुखमय